हेलो नमस्कार तपाईलाई स्वागत छ सिडु च्यानलमा। सो आजको यो भिडियोमा चाहिँ हामी न्युटन्स ल अफ मोसन सो हामीले क्लास 9 को टपिकहरु रिभाइज गर्ने क्रममा छौं हैन र यसै क्रममा चाहिँ म यो सेकेन्ड च्याप्टर जुन फोर्स छ त्यो फोर्स को पनि हाम्रो न्युटन्स ल अफ मोसन जुन हाम्रो एकदम इम्पोर्टेन्ट कन्सेप्ट छ र एक्जाममा यसपल्ट तपाईको प्राय गिभ रिजनिङ अनि न्यूमेरिकल प्रब्लमहरु अरु खालको क्वेशन पनि आउँछ हैन। सो यसको हामी कुरा गर्छौं। सो बिफोर स्टार्टिङ न्युटन्स ल अफ मोसन हामीले न्युटन फर्स्ट ल को बारेमा कुरा गर्नु भन्दा पहिले चाहिँ हामीले इनर्शियाको बारेमा कुरा गर्नुपर्छ। सो व्हाट इज इनर्शिया यो कन्सेप्ट के हो कसरी आयो हैन अब यसको हामी कुरा गरौँ। सो अब हामीले इनर्शियाको कुरा गर्दाखेरि हैन सो सिम्पली यसले के भन्छ भन्दाखेरि कुनै एउटा अब्जेक्ट हैन सो लेट्स कन्सिडर एन अब्जेक्ट कुनै एउटा अब्जेक्ट छ यो अब्जेक्ट रेस्टमा छ भने द अब्जेक्ट विल रिमेन टु बी एट रेस्ट फरएभर हैन। सो दिस इज समथिङ दैट वी हैव अब्जर्भ डेफिनेटली हामीले देखेको कुरा हो। अब फेरि इनर्शियाले अर्को पनि के कुरा गर्छ भन्दाखेरि यदि एउटा अब्जेक्ट मोसनमा छ भने यो पनि सधैँ के हुन्छ मोसनमै रहन खोज्छ हैन। सो इफ अब्जेक्ट इज एट रेस्ट इट लाइक्स टु रिमेन एट द रेस्ट भनेको रेस्टमै रहन खोज्छ। अन द अदर ह्यान्ड इफ अब्जेक्ट इज इन मोसन इट विल कन्टिन्युस टु बी इन द मोसन। सो यो मोसन चाहिँ हाम्रो युनिफर्म मोसनको हामी कुरा गर्छौं नट एक्सिलरेटिङ मोसन भने कुदी स्पिड बढिरहेको मोसन होइन कि यदि एउटा युनिफर्म स्पिडमा छ एउटा युनिफर्म स्पिडमा छ भने त्यो चाहिँ त्यसले त्यो युनिफर्म स्पिडले सधैँ मेन्टेन गर्न खोज्छ त्यही स्टेटमा रहिरहन खोज्छ भन्छ। ओके नाउ वी हैव अ क्वेशन एउटा अब्जेक्ट यसमा छ त यसमा छ दिस इज व्हाट वी हैव अब्जर्भ डेफिनेटली हामी देखेको कुरा हो हैन। तर यदि एउटा अब्जेक्ट मोसनमा छ भने वी हैव सीन दैट आफ्टर सम टाइम द अब्जेक्ट कम्स टु रेस्ट त्यो अब्जेक्ट त केमा आउँछ रेस्टमा आउँछ नि त। सो दैट इज समथिङ यो इनर्शिया आई थिंक देयर इज समथिङ मिसिङ हैन। ओके सो अहिले हामीले जुन अब्जर्भेसन गर्यो अब्जेक्ट कम्स टु रेस्ट आफ्टर सम टाइम एउटा मोसनमा भएको अब्जेक्ट केही समयपछि रेस्टमा आउँछ भने हामी कुरा गर्यो द सेम वाज अब्जर्भड बाइ द एरिस्टोटल। सो एरिस्टोटलले एउटा ही गेभ फर्स्ट टाइम यो लको यो मोसनको बारेमा चाहिँ ही केम विथ वान अफ द भेरी अर्लिएस्ट कन्सेप्ट। सो उहाँले के भन्नु भन्दाखेरि एउटा अब्जेक्टलाई युनिफर्म मोसनलाई मेन्टेन गर्नको लागि चाहिँ के हुनुपर्ने हुन्छ भने यु हेभ टु अप्लाई फोर्स लगाइदिनु पर्ने हुन्छ हैन। जस्तो एउटा मैले बललाई हिर्काएँ त्यो मुभ गर्छ रोकिन लाइन अगेन वी हेभ टु अप्लाई द फोर्स अनि जब फोर्स अप्लाई गर्छ त्यो अब्जेक्ट के हुन्छ मोसनमा आइरहन्छ। नाउ अगेन यो स्टोरी भनेको अराउन्ड 2300 एगोको भयो। त्यसपछि हाम्रो देन केम टु द ग्यालिलियो। सो ग्यालिलियो ग्याली वान अफ द भेरी रिनाउन्ड साइन्टिस्ट हामी सुनिरहेको छौँ हैन। सो नाउ ही वाज अ भेरी गुड एक्सपेरिमेन्टेसन। सो उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि ही डिभाइज एन एक्सपेरिमेन्ट है उहाँले एउटा एक्सपेरिमेन्ट डिभाइज गर्नुभयो र त्यो डिभाइज त्यसबाट चाहिँ ही केम अप विथ समथिङ अमेजिङ कन्क्लुजन हैन। त्यो कन्क्लुजनको कुरा गर्ने भने नाउ व्हाट ही डिड ही एरेन्ज एन इन्क्लाइन प्लेन यसरी उहाँले इन्क्लाइन प्लेनलाई के इन्क्लाइन प्लेन एरेन्ज गर्नुभयो हैन र यसमा एउटा अब्जेक्ट जुन छ यो अब्जेक्टलाई एउटा सर्टेन हाइटबाट उहाँले छोडिदिनु भयो। नाउ के हो भन्दाखेरि नाउ व्हाट ह्यापन्स भनेर कुनै अब्जेक्टलाई यसरी छोडिदिने हो भने यो अब्जेक्ट सरर मुभ गर्ने भयो हैन एन्ड विल कम टु अ सर्टेन हाइट डेफिनेटली हैन। ठ्याक्क अब यो जुन हाइटमा बाट ड्रप भएको छ त्यहाँ त नआउला हैन बट व्हाट इट डिड नाउ मेकिङ इट मोर स्मुथ यो सर्फेसलाई यदि हामीले अझै स्मुथ गरिदियो भने के हुन्छ भन्दाखेरि अब यो अब्जेक्टको हाइट के हुन्छ यो माथि आउँछ हैन। सो व्हाट इट गेभ यसबाट हामी के भन्न सक्छौँ भन्दाखेरि यदि यो सर्फेस एकदमै स्मुथ हुने हो भने व्हाट ह्यापन्स जब हामी ड्रप गर्छौँ इट विल रिच टु के द सेम लेभल त्यो सेम लेभलमा ड्रप हुन्छ किनभने इनर्जीको कन्जर्भ हुनुपर्छ नि। सो हामी त्यो कन्सेप्ट पनि लगाउन सक्छौँ बट एनीवे अब उहाँले के गर्नु भन्दाखेरि नाउ यो इन्क्लाइन प्लेनलाई उहाँले अब स्लोली यसलाई अलिकति यसरी बढाइदिनु भयो हैन। यसको लेन्थ जुन छ यसको उहाँले बढाउनु भयो अगेन यसलाई फेरि ड्रप गर्दा के हो भन्दाखेरि अगेन इट मस्ट कम टु द के त सेम हाइट त्यही लजिकको कुरा गर्दैछौँ त्यही लजिक यहाँ अप्लाई हुन्छ भन्दैछौँ। अब वाट इफ यो इन्क्लाइन प्लेन हामीले छोडिदियो हैन अब हामीलाई के थाहा छ यो अब्जेक्ट जबसम्म सेम हाइटमा आउँदैन तबसम्म यो त मुभ गरिरहन्छ हैन। यसको मतलब यो जुन अब्जेक्ट भर्खरै हामीले यहाँ ड्रप गरिदियो दिस अब्जेक्ट विल मुभ फरएभर यो फरएभर मुभ गर्छ प्रोभाइडेड दैट दिस इज भेरी स्मुथ एकदमै स्मुथ छ त्यसमा कुनै के छैन त फ्रिक्सन छैन भने हो भनेपछि एउटा अब्जेक्ट मोसनमा रहिरहेको अब्जेक्ट किन रेस्टमा आउँछ भने बिकज दैट इज डेफिनेट अफ के त फ्रिक्सन त्यो फ्रिक्सनले गर्दा हो नि त। तर यदि फ्रिक्सन नहुँदो हो भने द्याट मेबी इन स्पेसको हामी कुरा गर्न सक्छौँ अथवा तपाईँले यु क्यान सर्च अबाउट हाइपरलुप कन्सेप्ट होइन जुन हाम्रो एउटा ट्रान्सपोर्टिङ एउटा कन्सेप्ट छ हाइपरलुपको बारेमा यो हाइपरलुपको कन्सेप्ट होइन यसलाई अलिकति मैले डायग्रामबाट बुझाउन चाहेँ होइन। सो हाइपरलुपमा के हुन्छ भने हामीसँग एउटा टनल हुन्छ यो टनलको कुरा भयो है अनि यो टनलमा चाहिँ हामीले के राखिन्छ देयर इज अ क्याप्सुल हैन। सो क्याप्सुलको कुरा गर्नु भने इट्स लाइक भनौँ एउटा सानो बस जस्तो जहाँ तपाईँको लाइक 30-40 जना मान्छे अट्छ हैन त्यो सेन्सको कुरा गर्न खोजेको। सो अनि यसमा के हुन्छ भन्दाखेरि नाउ व्हाट दे डु
यो क्याप्सुललाई त के हुन्छ भने यो तलसँग दिस इज नट एट्याच, त्यो टच गरेको चाहिँ हुँदैन है। यो चाहिँ म्याग्लेभ पनि यस्तै कुरा हुन्छ होइन। न म्याग्लेभले के गर्छ भन्दाखेरि इट्स अ ट्रेन होइन, त्यो चाहिँ हाम्रो म्याग्नेट भएको हो त्यो होइन। तर त्यो ट्रेनले चाहिँ तपाईँको भुइँला छोड्दैन कि, किन भुइँला छोएन भने के हो, द्याट इज मच लेस फ्रिक्सन, एकदम कम फ्रिक्सन हुने भयो नि त। सो हाम्रो फ्रिक्सन के बढाउँछ त? सो फ्रिक्सनको दुईवटा सोर्स छ। एउटा भनेको वेन बडी मुभ्स, एउटा अब्जेक्ट कुनै पनि अर्को सर्फेसलाई मुभ गर्न खोज्छ भने एट द्याट टाइम देयर कम्स अ फ्रिक्सन। सो भनेको कन्ट्याक्टले गर्दा फ्रिक्सन हुन्छ है। अब यो कन्ट्याक्ट नै रिमुभ गरिदिने हो भने कसरी कन्ट्याक्ट रिमुभ गरिदिने? यु क्यान युज अ म्याग्नेट, जस्तै अनि म्याग्नेटको नर्थ पोल छ होइन, नर्थ छ अनि यो क्याप्सुल नै हाम्रो म्याग्नेटको नर्थ राखिदियो भने नर्थ एन्ड नर्थ त्यहाँको रिपल्सन त्यो धकाल्छ नि त है। अब सो यो खालको कन्डिसन मेन्टेन गर्ने हो भने सो यो चाहिँ म्याग्नेटिक कन्सेप्ट मैले भनिहालेँ। सो यो टच गरेन। अब अर्को फ्रिक्सनको कारण के छ भन्दाखेरि मैले भने सो फ्रिक्सनको लागि हामीलाई दुईवटा सोर्स छ। एउटा भनेको हाम्रो एयर ड्र्याग भयो, भनेको एयरले लगाउने फ्रिक्सन भयो, र अर्को चाहिँ हाम्रो ग्राउन्डसँग कन्ट्याक्ट भयो त्यो भने फ्रिक्सन भयो। सो यो दुवै अनि यहाँभित्र रहेको एयरलाई पनि नाउ दे युज अ सक्सन मोटर होइन, सक्सन यहाँनिर तपाईँको मोटर युज गरेको हुन्छ जसले चाहिँ त्यहाँभित्रको एयरलाई सक गरेर बाहिर निकालिदिन्छ र क्याप्सुलको भित्र चाहिने अक्सिजन चाहिँ यहाँभित्र नै सप्लाई गरिरहेको हुन्छ, त्यो अलरेडी मेन्टेन हुन्छ। अब यहाँ के छ, यो अब्जेक्टलाई जब हामी धकालिदिन्छौँ होइन, जब एउटा इनिसियल कुनै फोर्स लगाइदिन्छौँ भने अब यसलाई खासै इनर्जी चाहिँदैन। सो इट इज भेरी इनर्जी एफिसियन्ट। अब किन भन्दाखेरि यहाँ कुनै फ्रिक्सन छैन, इट्स अ भेरी लो फ्रिक्सन स्टेट होइन। सो अब जुन हाम्रो ग्यालिलियो छ यति अगाडि दिएको कन्सेप्ट, नाउ यसको एप्लिकेसन चाहिँ हाम्रो भर्खर आउँदैछ होइन। सो दिस इज अ भेरी अमेजिङ कन्सेप्ट। एनिवे सो यहाँनिर हामीले इनर्सीको कुरा गर्दा देख्छौँ होइन, तर एभ्रिडे लाइफमा चाहिँ यहाँ हामी देख्दैनौँ। किन? बिकज द्याट इज फ्रिक्सन होइन, यो फ्रिक्सन भयो ल। ओके सो आई होप यहाँबाट हामीले के भयो भन्दाखेरि चाहिँ अलिअलि इनर्सीको कुरा बुझ्यो होला होइन। सो इनर्सियाले सिम्पली के भन्छ भन्दाखेरि यदि एउटा बडी रेस्टमा छ भने त्यो सधैँ रेस्टमा रहन खोज्छ, र यदि एउटा बडी मोसनमा छ होइन, त्यो मोसनमा छ भने इफ अ बडी इज इन मोसन इन अ स्ट्रेट पाथ स्ट्रेटको हामी कुरा गर्छौँ। इफ अ बडी इज इन मोसन इन स्ट्रेट पाथ इन अ रेक्टिलिनियर पाथ, त्यो चाहिँ सधैँ के हुन्छ भन्दाखेरि मोसनमै रहन खोज्छ होइन। सो यो बडीको जुन प्रपर्टी छ, द प्रपर्टी अफ अब्जेक्ट टु बी रिमेन स्टेट, यसलाई नै हामी के भन्छौँ? इनर्सिया भन्छौँ। अथवा यस्ता हामी अर्को तरिकाले डिफाइन गरेर पाउँछौँ होइन। के भन्छ भन्दाखेरि द इनएबिलिटी अफ अ बडी टु चेन्ज इन स्टेट, भनेको आफ्नो स्टेट चेन्ज गर्न नसक्ने जुन असक्षमता छ भनेको होइन, जुन इट डजन्ट ह्याभ द्याट क्यापेसिटी टु चेन्ज इज ओन स्टेट बाई इट सेल्फ, त्यसलाई नै हामी के भन्छौँ? इनर्सिया भन्छौँ। भनेको जस्तो हामी एक्सपिरियन्स गरेका छौँ, जस्तो हामी एकदम मजाले कुदिरहेको छौँ होइन, कसै झ्याप्प रोको भने के हुन्छ, हामी ठ्याक्क रोक्न सक्दैन नि त, हामी हल्का हल्का जान्छौँ। जस्तो एउटा फ्यान स्विच अन गरेर त्यो अफ भयो भने के हुन्छ, त फ्यान मुभ गरिरहेको अफ गर्नुहुन्छ, एकछिन त्यसलाई रोक्न समय लाग्छ नि, स्टिल हामी इनर्जी सप्लाई गरेर छैन भने स्टिल त्यो एकछिन मुभ गर्छ अनि बिस्तारै त्यो फ्रिक्सनले गर्दा के हुन्छ, इट कम्स टु अ रेस्ट। सो यो चाहिँ हाम्रो इनर्सियाको कन्सेप्ट भयो है। हामी चाहिँ इनर्सिया र मासको रिलेसनको कुरा गरौँ होइन। दिस इज समथिङ द्याट्स इम्पोर्टेन्ट कन्सेप्ट, हामीले बुझ्नुपर्ने हुन्छ होइन। सो जेनरली मास र इनर्सिया भनेको चाहिँ दिज आर डिरेक्टली प्रपोर्सन है। सो हाम्रो के हुन्छ भन्दाखेरि इनर्सिया जुन छ हाम्रो, यो इनर्सियाको कुरा गर्दाखेरि इनर्सिया इज डिरेक्टली प्रपोर्सनल के हुन्छ, हाम्रो मास हुन्छ। सो के भन्न खोजेको यो भन्दाखेरि मास बढ्यो भने हाम्रो के हुन्छ, इनर्सिया पनि बढ्छ होइन। जस्तो यसको लागि एउटा एक्टिभिटी हाम्रो बुकमा सजेस्ट गरिरहेको हुन्छ होइन। जस्तो हामीले एउटा स्ट्रिङ लियो, एउटा बकेट लियो, यो बकेटमा हामीले के राखिदियो, दुईवटा बकेटको मैले कुरा गरिरहेको छु होइन। सो एउटा बकेटमा चाहिँ के गर्दा हाम्रो आइडेन्टिकल बकेट छ, एउटा बकेट एम्टी छ र एउटा बकेटभरि मैले के राखेँ, लेस कन्सिडर भने स्यान्ड राखिदिएँ होइन। र अब यो दुवै बकेटलाई हामीले एउटा सेम हाइटमा ल्याएर छोडिदियो भने न वाट ह्यापन्स, दुवै स्विङ गर्न सुरु गर्छ, भनेको दे बोथ गेन के त इनर्सिया अफ मोसन। न वाट ह्यापन्स आफ्टर सम टाइम, केही बेर पछि अब रेस्टमा त पक्कै पनि आउँछ, तर यो दुईटामा रेस्टमा पहिला कुन आउँछ त? सो वाट्स योर गेस होइन। सो यसको कुरा गर्ने भने नाउ द वान द्याट इज एम्टी, जुन हाम्रो एम्टी छ नि त्यो चाहिँ अब हाम्रो चाँडै नै के आउँछ भन्दाखेरि रेस्टमा आउँछ है। बट अन दि अदर ह्यान्ड द वान द्याट ह्याज मोर मास, जसको मास धेरै छ, त्यो चाहिँ के हुन्छ भने इट टेक्स टाइम टु कम इन, इट टेक्स टाइम्स टु कम्स टु द के त रेस्ट। सो हामी यहाँ के हुन सक्छौँ भन्दाखेरि इनर्सिया इज डिरेक्टली प्रपोर्सनल टु के भयो, मास भयो। सो समटाइम यु कुड बी आस्क्ड प्रुभ द्याट इनर्सिया सो युजिङ एन एक्टिभिटी सो द्याट इनर्सिया इज डिरेक्टली प्रपोर्सनल टु के भयो, मास भयो। सो वी क्यान मेन्सन दिस एक्टिभिटी होइन। सो यो कुरा त भइहाल्यो। अब हाम्रो इनर्सियाको टाइप्सको कुरा गर्ने भने जेनरली हामी एउटा इनर्सिया अफ रेस्टको कुरा गऱ्यौँ, नेक्स्ट भनेको हामीसँग इनर्सिया अफ मोसन हुन्छ, अर्को कहिले हाम्रो इनर्सिया अफ डिरेक्सनको पनि कुरा गर्छौँ। नाउ लेट्स टक अबाउट के त न्युटन्स ल अफ मोसन। अब चाहिँ हामी फर्स्ट लको कुरा गर्छौँ एन्ड द फर्स्ट ल अफ मोसन यसलाई हामी के भन्छ, इट इज अल्सो नोन एज के त ल अफ इनर्सिया। सो हामीसँग इनर्सियासँग नै रिलेटेड छ है। अब फर्स्ट लमा के छ, इट ह्याज एउटा के इट मेक्स अ क्लेम
यसले के क्लेम गर्छ भन्दाखेरि यदि एउटा अब्जेक्ट रेस्टमा छ भने यो सधैँ रेस्टमा नै रहन खोज्छ। सो एक्चुअली भनेको इनर्सिया हो नि हैन, सो द्याट्स इनर्सिया प्रेसको कुरा गर्छौँ। र लाइकवाइज इफ अ बडी इज इन मोसन, एउटा बडी मोसनमा छ, यसले युनिफर्म मोसनमा छ। इफ अ बडी इज इन युनिफर्म मोसन अन अ स्ट्रेट पाथ है, अन स्ट्रेट पाथ छ भने यो पनि के हुन सक्छ त, यो पनि के हुन्छ मोसनमै रहन खोज्छ। गिभन द्याट, सो कन्डिसन पनि एउटा कुरा गर्छ। सो इट हेज अ टु क्लेम्स, यसमा दुईवटा क्लेम गरेर खोज्छ। रेस्टको अब्जेक्ट रेस्टमै रहन खोज्छ, मोसनको अब्जेक्ट युनिफर्म मोसन, एउटा अब्जेक्ट चाहिँ युनिफर्म मोसनमा छ, स्ट्रेट पाथ छ भने त्यो मोसनमै रहन खोज्छ। गिभन द्याट हैन, गिभन द्याट त्यसमा कुनै पनि अनब्यालेन्स फोर्स चाहिँ लाग्नु भएन है। अनब्यालेन्स्ड जुन फोर्स छ यो फोर्स चाहिँ के भयो त लाग्नु भएन भन्न खोजेको। ओके, सो हामीले इनर्सिया अफ रेस्ट यो दुईवटा कन्सेप्ट त बुझिसक्यो। नाउ व्हाट इज द मिनिङ अफ अनब्यालेन्स फोर्स? अब फोर्सलाई हामी जेनरल कुरा गर्दाखेरि यहाँनिर चाहिँ अनब्यालेन्स भनेपछि डेफिनेटली देयर मस्ट बी फोर्स कल्ड के त ब्यालेन्स फोर्स पनि हुनु पर्यो हैन। ल लेट्स कन्सिडर एन अब्जेक्ट, कुनै एउटा अब्जेक्ट छ हैन, यो अब्जेक्टलाई मैले यहाँ माथिपट्टि फोर्स लगाइदिएँ हैन, सो सिंगल डाइरेक्सनमा फोर्स लाग्यो, सो यो हाम्रो अनब्यालेन्स फोर्स भयो। भनेको यो फोर्सलाई क्यान्सल गर्ने अर्को पनि फोर्स यदि तलतिर लाग्छ भने नाउ यो दुईटा फोर्स यदि हाम्रो इक्वल इन म्याग्निट्युड र अपोजिट डिरेक्सन छ भने इन द्याट केस यो फोर्स हाम्रो के हुन्छ त ब्यालेन्स फोर्स हुन्छ हैन। सो इन द केस अफ ब्यालेन्स फोर्स, नेट फोर्सको हामी कुरा गर्छौँ। नेट फोर्स भन्नाले यसमा लागेको सबै फोर्सलाई हामी जोड घटाउ गर्दाखेरि चाहिँ त्यो अन्तिमको रिजल्ट हामी के गर्नुपर्छ, इट मास कम के त जिरो, त्यो जिरो हुनुपर्छ। यदि जिरो भयो भने त्यो ब्यालेन्स फोर्स हुन्छ, अदरवाइज द्याट इज के त अनब्यालेन्स फोर्स हैन। अब यसैलाई तपाईँको एउटा देयर इज अ भेरी ब्युटिफुल साइट हैन, द फिजिक्स क्लासरुम भन्ने साइट छ, त्यसमा यु क्यान प्लिज है उहाँको च्यानलहरू पनि छ युट्युबमा, यु क्यान वाच दोज भिडियो, इट्स भेरी वेल एक्सप्लेन्ड हैन। अनि त्यसमा त्यो टेक्स्ट बुकमा इज अ भेरी इट्स एक्सप्लेन भेरी गुड म्यानर। म त्यसैलाई नै यहाँनिर त्यही आइडिया नै यहाँ कुरा गर्छु हैन। सो उसले के गर्छ भन्दाखेरि इज फोर्स ब्यालेन्स्ड अर नट भनेको कुनै पनि अब्जेक्टमा ब्यालेन्स फोर्स लागेको छ कि छैन हैन। अब ब्यालेन्स फोर्स यो त कन्डिसन हो है, ब्यालेन्स फोर्स लागेको छ कि छैन भन्ने भयो। यदि यस इफ अ ब्यालेन्स फोर्स इज अप्लाइड, यस हो भने के हुन्छ भन्दाखेरि हाम्रो यो केसमा एक्सिलरेसन अफ बडीज के हुन्छ हाम्रो 0 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। भनेको यदि ब्यालेन्स फोर्स लाग्यो भने के हुन्छ, नेट फोर्स त 0 हुन खोजेको नि त, भनेको इट मिन्स द्याट अलमोस्ट फोर्स लागेको छैन भन्न खोजेको। त्यसको मतलब के हो भन्दाखेरि एक्सिलरेसन विल बी 0 हैन। यसमा चाहिँ हाम्रो एक्सिलरेसन भनेको अब्जेक्ट स्पिड बढ्दैन नि त। जस्तो हामीले के गरिरहेको छौँ, एउटा अब्जेक्ट मुभ गरिरहेको छौँ भने त्यसलाई अलिकति जोडले हिर्काइदियो भने नाम द्याट्स अनब्यालेन्स फोर्स हो त्यो हैन। किन मैले लगाएको फोर्सलाई क्यान्सल गर्ने अर्को कुनै फोर्स त्यसमा लागिरहेको छैन जसको इक्वल अपोजिट डिरेक्सन होस्। सो त्यो अनब्यालेन्स फोर्स आउँदा के भन्दाखेरि त्यो अब्जेक्ट अब अझ छिटो कुद्छ नि त। छिटो कुद्नु भने के हो, एक्सिलरेट हुनु हैन। हामी एक्सिलरेटको कुरा गर्छौँ। सो हामीले यदि ब्यालेन्स फोर्स लागेको छ भने एक्सिलरेसन 0 हुन्छ। अब एक्सिलरेसन 0 हो भने अगेन यसबाट पनि हामी दुईटा कन्क्लुजन आउन सक्छौँ है। अब दुईटा कन्क्लुजन के हुन्छ भन्दाखेरि आइदर द अब्जेक्ट मस्ट बी एट अ रेस्ट अर द अब्जेक्ट मस्ट बी के द मुभिङ विथ के त युनिफर्म मोसन, एउटा युनिफर्म भेलोसिटीले मुभ गर्नु पर्यो। यु मे से हाउ वी कम टु दिस कन्क्लुजन, कसरी कन्क्लुजन आउँछ। ओके, सो हामीले पक्कै पनि एक्सिलरेसन तपाईँले पढिसक्नु भएको छ हैन। सो एक्सिलरेसनको फर्मुला के छ, ए इज इक्वल्स टु हाम्रो के हुन्छ फर्मुला, ओके ए अहिले 0 छ और एक्सिलरेसन 0 मानिरहेको छ। ए को फर्मुला के हो, v माइनस यू डिभाइड बाई टी इक्वल्स टु के हुन्छ हाम्रो 0 हुन्छ। एक्सिलरेसन 0 भनेको रेस्टमा छ यो हामी भन्न सक्छौँ हैन, बिकज इफ अ बडी इज नट मुभिङ डेफिनेटली यसको एक्सिलरेसन 0 भयो। यो केस त हाम्रो वेल अन्डरस्टुड छ, यसमा केही गाह्रो छैन हैन। अन दि अदर ह्यान्ड युनिफर्म मोसन चाहिँ कसरी हो त्यो चाहिँ मैले देखाउन खोज्दैछु हैन। सो हाम्रो यो यहाँसम्म त भइहाल्यो। और हामी के गर्न सक्छौँ यहाँनिर v माइनस यू इक्वल्स टु 0 हुन्छ। देयरफोर हाम्रो v इज इक्वल्स टु के भयो, u हो। भनेको हाम्रो इनिसियल फार्मुलेसन यहाँ किनेर सेम छ, भनेको भेलोसिटी इज नट चेन्जिङ, भनेको भेलोसिटी हाम्रो के छ यहाँनिर कन्स्ट्यान्ट छ, इट इज मुभिङ विथ सेम स्पिड भन्न खोजे हो। द्याट मिन्स द अब्जेक्ट इज इन के त युनिफर्म मोसन हैन। सो के हो भन्दाखेरि ब्यालेन्स फोर्स राख्दाखेरि के हुन्छ भन्दाखेरि आइदर द अब्जेक्ट इज इन रेस्ट or is in के त युनिफर्म मोसन। तर यही यदि फोर्स अनब्यालेन्स छ हैन, ब्यालेन्स छैन भने के हुन्छ भन्दाखेरि नाउ एक्सिलरेसन इज नट इक्वल टु 0, यति बेला एक्सिलरेसन हाम्रो 0 चाहिँ हुँदैन हैन। सो यति बेला चाहिँ के गर्छ भन्दाखेरि इफ अनब्यालेन्स फोर्स इज एक्टिङ, यदि अनब्यालेन्स फोर्स एक्ट भइरहेछ भने नाउ द बडी हेज टु अप्सन हैन। अब बडीमा पनि यसो यति बेला पनि के हुन सक्छ भन्दाखेरि सो इफ अ बडी इज इन मोसन, यदि एउटा बडी मोसनमा छ हैन, लेट्स कन्सिडर इफ अ बडी इज इन मोसन अनब्यालेन्स फोर्स लाग्दाखेरि के हुन सक्छ भन्दाखेरि यो अनब्यालेन्स फोर्सले
यो अब्जेक्टको जुन स्पिड छ त्यो स्पिडलाई डिक्रिज गर्न सक्छ हैन इट क्यान डिएक्सेलरेट यसको स्पिड जुन छ यसको युनिफर्म स्पिड जुन छ त्यसलाई घटाउन सक्छ अर इट मे अर द अब्जेक्ट मे कम टु अ रेस्ट हैन अब्जेक्ट रेस्टमा आउन सक्छ ओके अर इट मे चेन्ज डिरेक्सन यसको डिरेक्सन चेन्ज हुन सक्छ कुरा त्यही हो अनि यदि एउटा अब्जेक्ट रेस्टमा छ भने इफ अब्जेक्ट इज अ रेस्ट एन्ड अनब्यालेन्स फोर्स लाग्ने हो भने द मोसन मे द अब्जेक्ट मे कम्स टु के त मोसन यो मोसन आउन सक्छ सो यहाँनिर हाम्रो यो भयो सो न्युटन्स फर्स्ट ल अफ मोसनको कुरा गर्दाखेरि एक्चुअली न्युटन्स फर्स्ट ल अफ मोसनले चाहिँ हामीलाई फोर्स के हो भनेर डिफाइन गर्छ है यसले चाहिँ फोर्सलाई डिफाइन गर्न हेल्प गर्छ सो सिम्पली हामी भन्छ नि त हैन सो फोर्स इज एन एक्सटर्नल एजेन्ट द्याट ट्राइज टु चेन्ज द स्टेट अफ अ बडी जसले बडीको स्टेट चेन्ज गर्न खोज्छ हैन सो यो चाहिँ हाम्रो यो जुन डेफिनेसन छ द डेफिनेसन कम्स फ्रम द न्युटन्स फर्स्ट ल अफ मोसन सो न्युटन्स फर्स्ट ल अफ मोसनले चाहिँ हामीलाई यो फोर्सलाई डिफाइन गर्न मद्दत गर्छ ओके अब हामी कुरा गर्छौँ न्युटन्स सेकेन्ड ल अफ मोसन सो जसरी फर्स्ट लले हैन हामी कुरा गरिहाल्यौँ फर्स्ट ल जुन छ नाउ फर्स्ट ल गिभ्स अ क्वालिटेटिभ डेफिनेसन अफ फोर्स यसले चाहिँ हामीलाई के गर्छ यहाँनिर क्वालिटेटिभ QUALITATIभ होइन क्वालिटेटिभ डेफिनेसन दिन्छ भन्नाले फोर्सलाई डिफाइन गर्छ र अन दि अदर ह्यान्ड सेकेन्ड लको कुरा गर्ने हो भने सेकेन्ड ल गिभ्स अस के त क्वान्टिटेटिभ QUAN होइन क्वान्टिटेटिभ डेफिनेसनको कुरा गर्छ त्यो भनेको फोर्सलाई हामीलाई के गर्छ उसले मेजर गर्नको लागि चाहिँ एउटा सर्टन फर्मुला दिन्छ है जुन हामी फर्मुला कुरा गर्छौँ F इज इक्वल्स टु एमए जुन यो फर्मुला छ यो फर्मुला चाहिँ हाम्रो सेकेन्ड लबाट आउँछ सो सेकेन्ड ल गिभ्स अ क्वान्टिटी डेफिनेसन लाइकवाइज हामी थर्ड लको कुरा गर्ने हो भने नाउ थर्ड लले चाहिँ हामीले फोर्सको एउटा क्यारेक्टरिस्टिकको बारेमा कुरा गर्छ इट टक्स अबाउट द फिचर्स अफ फोर्स यसले हामीलाई एउटा यसको चाहिँ क्यारेक्टरिस्टिकको कुरा गर्छ हैन लेट्स टक अबाउट के सेकेन्ड ल अब हामी सेकेन्ड लको कुरा गरौँ हैन सो सेकेन्ड लको कुरा गर्ने हो भने सो हाम्रो जुन अगाडिको जुन फर्स्ट ल छ त्यो फर्स्ट लमा हामीले के कुरा गर्थ्यौँ भन्दाखेरि इफ अ अनब्यालेन्स फोर्स इज अप्लाइड हैन यदि अनब्यालेन्स फोर्स लगाउने हो भने अनब्यालेन्स फोर्स लगाउँदाखेरि के हुन्छ भन्दाखेरि यसमा एसिलेरेसन के हुन्छ डेभलप हुन्छ इट्स नट इक्वल टु 0 भने यसमा एसिलेरेसन डेभलप हुन्छ अब सेकेन्ड लले यो जुन डेभलप भएको एसिलेरेसन छ त्यो डेभलप एसिलेरेसन चाहिँ केमा डिपेन्ड गर्छ यसको कुरा गर्छ हैन सो वी क्यान थिङ्क हैन अब एसिलेरेसनको कुरा गर्ने हो भने एउटा अब्जेक्ट छ हैन अब यसमा एसिलेरेसन भनेको हाम्रो सिम्पली रेट अफ चेन्ज अफ भेलोसिटी सो भेलोसिटी कति चेन्ज हुन्छ भन्ने कुरा आइरहेको छ सो यो अब्जेक्टमा हामीले जति धेरै फोर्स लगाउँछौँ त्यति नै यसको छिटो के हुन्छ स्पिडमा चेन्ज आउँछ नि त हैन देयर इज मोर चेन्ज इन के द भेलोसिटी सो हाम्रो डेभलप एसिलेरेसन इज डाइरेक्टली प्रोपोर्सनल हाम्रो के हुन्छ फोर्स अप्लाइड गिभन द्याट द मास इज कन्स्ट्यान्ट भनेको फेरि यसको मास पनि बढ्यो है मैले फोर्स लगाउँदैछु त्यसको मास बढ्दै भने त अब त्यति नै रेटले भेलोसिटी चेन्ज त हुन सक्दैन भनेपछि गिभन द्याट द मास इज कन्स्ट्यान्ट यदि हाम्रो मास कन्स्ट्यान्ट छ भने मास चेन्जिङ छैन भने एट द्याट टाइम के हुन्छ भन्दाखेरि मैले बढी फोर्स लगाएँ भने बढी एसिलेरेसन डेभलप हुन्छ कम फोर्स लगायो भने के हुन्छ हाम्रो कम एसिलेरेसन डेभलप हुन्छ है नेक्स्ट फ्याक्टर नाउ एसिलेरेसन डिपेन्ड्स अन के त मास अफ द बडी है अब मासको कुरा गर्ने हो भने नाउ यु क्यान थिङ्क द्याट एउटा म्यासिभ बडी छ हैन म्यासिभ बडी छ अब त्यसमा मैले के गरेँ दुईटा अब्जेक्ट छ लेट्स कन्सिडर दुईटा अब्जेक्ट छ एउटा सिनारीको कुरा गरौँ एउटा यो अब्जेक्ट छ यो जस्ट 2 kg को छ अर्को अब्जेक्ट छ यो कति छ भन्दाखेरि 20 ओके लेट्स कन्सिडर इट्स 200 kg को अब्जेक्ट छ अब लेट्स कन्सिडर वी अप्लाई द सेम फोर्स दुवैमा मैले के गरिदिँदा सेम फोर्स लगाइदिएँ यहाँ फोर्स कन्स्ट्यान्ट हुनु पऱ्यो बिकज फेरि किन एसिलेरेसन फोर्समा डिपेन्ड गर्छ नि त सो फोर्स चेन्ज गर्दाखेरि फेरि एसिलेरेसन चेन्ज भइसक्छ हैन सो हामीले फोर्सको चाहिँ के गर्छ भनेर किपिङ द फोर्स कन्स्ट्यान्ट दुवैलाई फोर्स कन्स्ट्यान्ट दुवैमा सेम फोर्स लगाइदियो भने नाउ व्हाट डु थिङ्क कुनमा धेरै एसिलेरेसन डेभलप हुन्छ एसिलेरेसन भन्नाले कसको स्पिड बढी चेन्ज हुन्छ कसको बढी कुद्छ भन्न खोजेको डेफिनेटली यदि सेम फोर्स लगाउने हो भने के हुन्छ यसको स्पिड के हुन्छ छिटो चेन्ज हुन्छ हैन किन भन्दाखेरि यसको मास कम छ मास कम भएपछि इनर्सिया कम हुन्छ आफ्नो स्टेटमा त्यो रहिरहन खोज्दैन हैन त्यो इनएबिलिटी त्यो त्यही कुरा आयो यहाँनिर सो हाम्रो के छ भने acceleration developed on a body is inversely proportional के हुन्छ हाम्रो यहाँनिर mass of body सँग हुन्छ so this is यो चाहिँ हाम्रो generally यो नै हाम्रो second law of motion हो है so second law of motion states that acceleration produced on a body is directly proportional to applied force directly proportional छ and inversely proportional to यसको त mass है यो चाहिँ मास भयो अब हामीलाई यहाँ क्लास 9 मा चाहिँ तपाईको प्रुफ दैट F equals to ma यो हामीलाई एक्जाममा धेरै चोटी सोधेको छ हैन अब यसको डेरिभेसन हामी फाइनली वी आर गोइङ टु डिराइभ F equals to ma हैन सो यसको लागि हामीलाई न्यूटन सेकेन्ड लॉ अफ मोसन के भन्छ स्टेटमेन्ट है एक्जाममा सबैभन्दा पहिले हामीले यसको स्टेटमेन्ट लेख्नु पर्यो
सो स्टेटमेन्टले हामीलाई के भन्छ एक्सेलरेसन प्रोड्युस on a body is directly proportional to applied force and inversely proportional to के भयो हाम्रो mass of a body. We know that है यो कुरा भइहाल्यो. So once you write a statement, it is always good idea to write some language हैन. फिगर पनि बनाउनु हुन्छ नो प्रब्लम. Let's consider object कुनै object छ यसको mass m छ यसमा मैले फोर्स कति लगाइदिए f लगाइदिए र यसमा डेभलप भएको एक्सेस हामी के मान्यो a मानिदियो. सबै कुरा हामी लेख्न सक्छौं. Let us consider an object having mass हैन having mass m full stop हैन let f be the force applied in it and a be the acceleration developed in it. Okay, so it is some मान्न सकिन्छ. इट्स अ सिम्पल थिङ हैन. फिगरमा हामीले जे कुरा चाहिन्छ त्यसलाई सपोज गरेर राखौ. हामीले कुनै अब्जेक्ट छ भने त्यो अब्जेक्टलाई मास m मानिदियो त्यसमा हामीले f फोर्स लगायो त्यो सपोज गरिदियो र यसमा f फोर्स लगाइसकेपछि जुन यसमा एक्सेलरेसन डेभलप भयो त्यसलाई हामीले a सपोज गरिदियो. नाउ अकॉर्डिङ टु द स्टेटमेन्ट हैन अकॉर्डिङ टु नाउ के भन्न सकिन्छ अकॉर्डिङ टु हैन हाम्रो अकॉर्डिङ टु न्यूटन्स सेकेन्ड लॉ अफ मोशन. यो सेकेन्ड लॉ चाहिँ हामी के भन्न सक्छौं भन्दाखेरि एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्शनल टु मास अफ बडी. यो बेला हाम्रो के हुन्छ f इज के हुनु पर्यो यहाँनिर सरी है एक्सेलरेसन इज इन्भर्सली प्रोपोर्शनल टु मास अफ बडी गिवन दैट f इज कन्स्टेन्ट. यो हाम्रो के हुन्छ कन्स्टेन्ट हुन्छ. लाइकवाइज एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्शनल अप्लाइड फोर्स गिवन दैट के भन्दाखेरि हाम्रो m इज के हुनु पर्यो यहाँनिर कन्स्टेन्ट हुनु पर्यो है. यो हाम्रो क्वेशन 2 भयो. इफ यु कम्बाइन देम यसलाई हामीले कम्बाइन गर्ने हो भने combining 1 and 2 we get यो दुईलाई कम्बाइन गर्दा के आउँछ हाम्रो यहाँनिर एक्सेलरेसन हाम्रो f by यहाँनिर m आउने भयो हैन. और यसलाई के लेख्न सकिन्छ भन्दाखेरि ओके लेट मी रब अबोभ माथिको म मेटिदिन्छु हैन ठिकै छ. सो यहाँसम्म भयो. यो ल्याङ्ग्वेज त ठिकै छ हैन नट अ बिग डिल. ल सो यहाँनिर हेर्नुभयो भने और के भयो भन्दाखेरि हामीसँग यहाँनिर और वी हेभ f योलाई उता लगिदियो भने f इज डाइरेक्टली प्लस यहाँनिर हाम्रो ma आयो. और के छ भन्दाखेरि यहाँनिर f इज इक्वल्स टु के भयो kma भयो है. नाउ दिस इज अ वे द्याट्स डिराइभ है. यो त्यति सेटिस्फ्याक्ट्री वे त होइन. यसलाई तपाईँले 11-12 मा चाहिँ हामी अलिकति डिफ्रेन्ट तरिकाले गर्छौँ हैन. बट दिस इज हाउ वी डु इन क्लास 9. सो यहाँ डाइरेक्ट प्रोपोर्शनल थियो मैले इक्वल्स टु राखिदिएँ. नाउ वेनेभर वी इन्ट्रोड्युस इक्वालिटी हैन यहाँ त अघिसम्म प्रोपोर्शनल साइन थियो हामीले यहाँनिर इक्वल टु को साइन राखिरहेको छौँ. इट मिन्स वी हेभ टु इन्ट्रोड्युस अ कन्स्ट्यान्ट र कन्स्ट्यान्ट इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ जुन हामी यहाँ के भनेर मानेछौँ. त्यसलाई म अब इक्वेसन 3 मान्छु है. वेयर के इज अ प्रोपोर्सनालिटी कन्स्ट्यान्ट प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भयो है. नाउ इन अर्डर टु डिटरमाइन द भ्यालु अफ के को भ्यालु डिटरमाइन गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि लेट यहाँनिर f इज इक्वल्स टु 1 न्युटन f लाई हामी 1 न्युटन मान्न सक्छौँ. अनि m इज इक्वल्स टु 1 kg एन्ड a इज इक्वल्स टु 1 मिटर पर सेकेन्ड स्क्वायर. सो यु नो जेनरली वेन यु डु दिस अब म आफैलाई पनि अर्थ लाग्छ हैन. जस्तो जेनरली कति स्टुडेन्टले सोध्नुहुन्छ जस्ट वाइ यु सपोजिङ दिस 1 1 1 1 किन 1 सबैले 1 1 मानेको हैन. सबैले 1 1 माने त के भ्यालु फेरि 1 आइहाल्यो. अब सो हैन what's the reason doing like this हैन किन यो हामीले 1 1 मानेको भन्ने क्वेशन आउँछ. अनि जेनरली नाउ दिस इज जस्ट माई ओपिनियन आइ एम नट स्योर हैन. जस्तो के छ भन्दाखेरि हामीले जस्तो मेजरमेन्ट च्याप्टर जब पढ्यौँ हैन त्यहाँ हामीले डिफाइन 1 kg पढ्छौँ डिफाइन हाम्रो 1 मिटर पढ्छौँ. सो जेनरली वाट आई फिल लाइक द्याट मलाई के लाग्छ भन्दाखेरि चाहिँ जस्तो वन्स यु नो भ्यालु अफ 1 अनि 1 को भ्यालु आउँछ भने जस्तो 1 मिटर भनेको कति हो हामीले बुझ्यो भने नाउ वी क्यान इजिली अन्डरस्ट्यान्ड वाट इज 10 मिटर वाट इज 20 मिटर एन्ड एनी काइन्ड वाट इज हाफ मिटर एनिथिङ वी क्यान अन्डरस्ट्यान्ड द्याट हैन. सो लाइकवाइज यहाँ पनि के भन्दाखेरि हामीले फोर्सलाई 1 न्युटन लियौँ बिकज युनिट भ्यालु हैन. यो सबै हामी युनिट भ्यालु नै लिन्छौँ. मेबी द्याट्स अ रिजन बट इट मे नट बी द्याट है. त्यो चाहिँ नहुनु पनि सक्छ. आई हेभ नो आइडिया. ल यहाँनिर भइसकेपछि अब यो सबै 1 भयो भने के हुन्छ नाउ इन द्याट केस हाम्रो k इज इक्वल्स टु कति आउँछ 1 आउँछ. नाउ किपिङ द भ्यालु अफ k इन इक्वेसन 3 यसलाई यहाँ सब्स्टिट्युट गरिदिने हो भने हैन किपिङ द भ्यालु ओके अब सब्स्टिट्युटिङ द भ्यालु अफ k
value of k in equation 3. Now what do you get भन्दाखेरि f is equals to के आउँछ हामीहरुले ma आउँछ. So this is the result we get. अब यसैबाट हामीले पहिलो एक्जाममा हामीलाई 1 न्यूटन फोर्स हैन 1 न्यूटन फोर्स व्हाट इज 1 न्यूटन फोर्स एकदमै सोधिरा क्वेशन हुन्छ डिफाइन गरेर भन्न सक्छ. सो 1 न्यूटन फोर्स को कुरा गर्ने भने सिम्पली 1 न्यूटन फोर्स is the amount of force यो फोर्स नै हो नि त. सो 1 न्यूटन is the amount of force that is required. सो यो यसैबाट भन्छ हामीले. सो हामीले यहाँ f is equals to ma आयो भनेपछि यो के छ मास पनि 1 केजी छ र हाम्रो एक्सेलरेसन पनि 1 मिटर पर सेकेन्ड स्क्वायर छ भने त्यति बेलामा डेभलप भएको फोर्स नै हाम्रो के हो त 1 न्यूटन हो हैन. सो 1 न्यूटन is the amount of force हैन that is required to produce an acceleration of 1 meter per second square in a body having for a body having mass कति त 1 kg भनेको 1 kg मास को अब्जेक्ट मा 1 मिटर पर सेकेन्ड स्क्वायर एक्सेलरेट डेभलप गर्नलाई जति फोर्स चाहिन्छ त्यो फोर्स हामीले के भनेको त 1 न्यूटन भनेको है. सो दिस इज द डेफिनेसन. सो न्यूटन सेकेन्ड ल लेखिदिन्छ मैले अघि नै भनिहालेँ. सो न्यूटन सेकेन्ड ल गिव्स अस के त गिव्स अस द मेजरमेन्ट अफ फोर्स. यसले हामीलाई फोर्सलाई मेजर गर्न मद्दत गर्छ अथवा इट गिव्स द क्वान्टिटेटिभ डेफिनेसन अफ द फोर्स. सो अब हामी न्यूटन्स थर्ड ल अफ मोसनको कुरा गर्छौँ हैन. सो थर्ड ल अफ मोसनले मैले भनिहालेँ यसले चाहिँ हाम्रो फोर्सको क्यारेक्टरको बारेमा कुरा गरेर चाहिँ इट्स क्यारेक्टरिस्टिक्स अफ फोर्स है. अब यसलाई अलिकति बुझ्नको लागि हामी एउटा कुरा के गर्छौँ भन्दाखेरि जस्तो हाम्रो वर्ल्डको कुरा गर्दाखेरि नाउ देयर इज अलवेज इन्टरेक्सन बिट्विन अब्जेक्ट्स. सो इन्टरेक्सन भन्नाले जस्तो फर इक्जाम्पल मैले यो बोर्डलाई धकालेँ. सो आइम एक्चुअली इन्टरेक्टिङ विथ द बोर्ड. म यो बोर्डसँग इन्टरेक्ट गरिरहेको छु नि हैन. सो whenever there is interaction जब हामी इन्टरेक्सन गर्छौँ यति बेला के हुन्छ भन्दाखेरि देयर्स यति बेला चाहिँ फोर्स कम्स इन्टु प्ले. यति बेला फोर्स भन्ने कुरा आउँछ क्या. जस्तो फर इक्जाम्पल जब मैले बोर्डसँग इन्टरेक्ट गरेँ आइएम पुसिङ दिस. सो फोर्स इज अ पुस र पुल हामी त्यही भन्छ होइन. सो फोर्स इज अ पुस अर पुल द्याट कम्स इन्टु प्ले whenever there is interaction between the objects. जब दुईटा अब्जेक्ट्सहरूको बिचमा इन्टरेक्सन हुन्छ त्यति बेलामा जुन त्यो डेभलप भएको पुल र पुस छ त्यसलाई हामीले फोर्स भन्न खोजेको. सो जस्तो एउटा एक्जाम्पलको कुरा गरौँ हैन. जस्तो फर इक्जाम्पल मैले भनिहालेँ मैले बोर्डलाई धकालिरहेको छु. सो जब यसलाई म धकालिरहेको हुन्छु द्याट मिन्स यसमा दुईटा फोर्स लागिरहेछ हैन. एउटा फोर्स भनेको फर्स्ट थिङ द फर्स्ट फोर्सको कुरा गर्ने हो भने फोर्स अन के त बोर्ड हैन. त्यो बोर्डमा मैले फोर्स लगाइरहेको छु. एट द सेम टाइम जब म यो बोर्डलाई फोर्स भित्रतिर भनौँ न फोर्स इज एक्टिङ इन वाट यो भित्रतिर लागिरहेछ हैन. इन वाट भित्रतिर लागिरहेछ. एट द सेम टाइम यो बोर्डले पनि के गरिरहेछ मेरो फिङ्गरमा फोर्स लगाइरहेछ एन्ड द फोर्स इज एक्टिङ के त आउटवर्ड भनेको अर्को यसमा के भइरहेछ भन्दाखेरि फोर्स अन माई के त फिङ्गर हैन. यो फिङ्गरमा पनि हाम्रो के भइरहेछ फोर्स लागिरहेछ एन्ड द फोर्स इज एक्टिङ के त हाम्रो आउटवर्ड भनेपछि सो थर्ड लले हाम्रो के हुन्छ भने फोर्स whenever there is interaction force always comes into के त पेयर. यो चाहिँ जोडीमा नै आउँछ हैन. जस्तो वान अफ द फोर्स वी कल द्याट एक्सन. एउटा हामी एक्सन भन्छौँ भने नाउ द अदर इज के त रिएक्सन टु द्याट. किनभने यसले गर्दाखेरि डेभलप भएको हो नि त. सो यो चाहिँ यसको रिएक्सनको रूपमा डेभलप भयो. सो इट्स अ रिएक्सन भन्ने कुरा आयो है. सो यसलाई सिम्पली हामीले थर्ड लको कुरा गर्दाखेरि to have reaction that is equal but opposite reaction भनेको जब हामीले यसलाई बोर्डमा फोर्स लगाएर गउँछौँ मैले जति बोर्ड फोर्समा लगाउँछु त्यति नै फोर्स त्यो बोर्डले के गरिरहेको छ मेरो यहाँनिर हातमा पनि लगाइरहेको छ हैन. सो नेक्स्ट एक्जाम्पल वेन यु वक जब हामी हिँड्छौँ सो हामीले खुट्टाले के गर्छौँ हामी हिँड्नु भनेको ग्राउन्डसँग हामी इन्टरेक्सन गरिरहेको छौँ भन्न खोजेको. सो न वेन आई वक मैले यस ग्राउन्डलाई पुस गरिरहेको छु हैन. आइम पुसिङ ओके. अब यो जब ग्राउन्डलाई म पुस गर्छु भने के हो भन्दाखेरि माई लेग्स हैन माई जुन खुट्टाहरू छ त्यसले चाहिँ हाम्रो ग्राउन्डलाई धकालिरहेको छ. सो द्याट्स अ फोर्स अन ग्राउन्ड. त्यसलाई हामी एक्सनको कुरा गर्छौँ. एट द सेम टाइम त्यो ग्राउन्डले पनि गर्छ हामीलाई खुट्टा लगेपछि माथि धकालिरहेको हुन्छ. इमेजिन इफ यदि ग्राउन्डले माथिपट्टि धकाल्न नधकालेको के हुन्छ र नाउ वी मे बी गोइङ डाउन हैन. जस्तो अब फर इक्जाम्पल हामी स्यान्डको कुरा गरौँ न. स्यान्डमा के हुन्छ हामी जति फोर्स लगाउँदाखेरि उसले त्यति नै फोर्स माथि लगाउन सक्दैन नि त. त्यही भएर अलिकति हामी भाँसिन्छ अलिक हल्का तल जान्छ. सो इट्स डिफिकल्ट रनिङ इन के त स्यान्ड हैन. स्यान्ड जुन छ त्यस हामीलाई दौडिन गाह्रो हुन्छ. जस्तो हिलो माटो भनौँ हिलो माटोमा त अब हामीलाई खासक्क तल जान्छ नि खुट्टा. सो भनेको के भन्दाखेरि हामीले एक्सन लगायो त्यसमा रिएक्सन त भइरहेको छ तर रिएक्सन चाहिँ दिज आर नट इक्वल हैन. सधैँ इक्वल हुन्छ भने त होइन. अब कुनै केसमा जस्तो यो जुन केही सिनारीको कुरा गरेँ देयर मे नट बी इक्वल. सो यो चाहिँ हाम्रो फाइनली इन द थर्ड ल अफ मोसन भयो. सो आई होप दिस इज कभर्ड. हामीले सबै तिनवटा लको कुरा गऱ्यो हैन. र यसमा केही एप्लिकेसनहरू छ. दिस इज जस्ट अ भिडियो फर रिभिजन. हामी पछि भिडियो फेरि म च्याप्टरको बारेमा च्याप्टर 2 को बारेमा डिटेल भिडियो पनि बनाउँछु. आई होप यु इन्जोय द भिडियो. अनि स्टिल इफ यु हेभ सम क्वेसन केही डाउट छ भने यु क्यान सेयर दोज डाउट्स अन द कमेन्ट. अनि सो आई विल ट्राई टु मेक एड्रेस देम है. सो द्याट्स अल. थ्याङ्क यू.